प्रधानमन्त्री शेरबहादुर देउबाको पिसिआर रिपोर्ट नेगेटिभ नेपालमा एकै दिन एक हजार भाइरसको संक्रमण पुष्टि सार्वजनिक सेवा लिन माघको सात गतिदेखि खोप काड अनिवार्य गर्ने निर्णयलाई ने ने स्वीकृत नेपाल आउने यात्रुलाई अब कडाई गरिने बहत्तर घन्टा भित्रको पिसिआर रिपोर्ट नेगेटिभ हुनुपर्ने कोरोना उपचारमा खटिएका स्वास्थ्य करार अवधि चैतसम्म थप्ने तयारी काठमाडौँ र ललितपुरका बाल आजदेखि कोरोना खोप लगाइँदै ओमिक्रोन भेरिएन्ट फैलिनुमा राज नितिक दल जिम्मेवार रहेको जनस्वास्थ्य विद डक्टर सुन्दरमणि दीक्षितको भनाई गर्भवती र स्थानपान गराइरहेका महिलालाई खोप लगाउन आग्रह कोरोना संक्रमण बढ्दै गएपछि हरेक ठाउँमा सार्वजनिक स्थलहरूमा जानका लागि अब खोप कार्ड अनिवार्य तर कोरोनाको खोप काड हरायो अब के गर्ने त यसको बारेमा पुरै जानकारी सरकार स्थानीय निर्वाचन हुन नदिने षड्यन्त्र गरिरहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई लिपुलेकमा भारतले गरेको सडक विस्तार रोक्न एकीकृत समाजवादी पार्टीको माग जनताको साथ र सहयोगले अडानमा कायम रहेको सभामुख अग्निप्रसाद सापकोटाको धारणा आज पुसको सत्ताइस गते तिन सय पृथ्वी जयन्ती आज नै राष्ट्रिय एकता दिवस मनाइँदै पूर्व राजा ज्ञानेन्द्र शाहले आज स्पष्टीकरण सोध्ने संसदीय समितिको निर्णय संसदको चमेना गृहले तिरेन तीन वर्षदेखिको भाडा माघदेखि सवारी साधन नवीकरणमा इम्बु नम्बर प्लेट अनिवार्य गरिने आफ्नै विद्यालयकै छात्रामाथि यौन दुर्व्यवहारको आरोपमा शिक्षक पक्राउ फेरि लकडाउन भए हाम्रो अर्थतन्त्रले ठेक्दैन भन्दै अर्थमन्त्री जनार्दन शर्माको भनाई सेयर बजारमा देखियो सकारात्मक सङ्केत कुन कम्पनीले धेरै कमाए त यसको बारेमा पुरै जानकारी एटिएमको ढोका खुल्लै राख्न ब्याङ्कहरूलाई राष्ट्र ब्याङ्कको निर्देशन चितवनमा आजदेखि मेला र महोत्सवहरू बन्द हुने पोखरामा आयोजना हुने पोखरा महोत्सव स्थगित समय अनुकूल भएपछि मात्र सञ्चालन हुने काजकिस्तानमा हिंसात्मक झडप पछिको अवस्था सामान्य बन्दै सैदी स्मारक एडिभिजन लिगमा पुलिस र ब्रिगेडले एक एक गोलको बराबरी खेले र समाचारको अन्त्यमा आज हामी हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा मिर्गौला बिग्रिने कारण र जोगाउने उपायको विषयमा जानकारी दिनेछौँ हामीलाई अन्तिमसम्म हेर्नुहोला दर्शक अनुभव नमस्कार समाचार पार्टी डट कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ म प्रहलाद चन्द्र घिमिरे आज मिति विक्रमसम्म दुई हजार अठहत्तर साल पुसको सत्ताइस गते मङ्गलबार इसवीसम्म सन् दुई हजार बाइस जनवरी एघार तारिक आज पृथ्वी जयन्ती अनि राष्ट्रिय एकता दिवस परेको छ दर्शक अनुभव सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण देश तथा विदेशका मुख्य घटनाक्रमहरू तपाईँलाई चाहिने तपाईँलाई आवश्यक पर्ने महत्त्वपूर्ण समाचारहरू ब्रेकिङ न्युज न्युज अपडेटहरूका साथमा सदा आज पनि हामी उपस्थित भइसकेका छौँ हामीलाई अन्तिमसम्म हेर्नुहोला हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला दर्शक महानुभाव देशभित्रबाट हेरिरहनु भएको छ भने आफू भएको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेर्नु भएको छ त्यो कुरा लेख्नुहोला रेगुलर हेर्नुहुन्छ भने रेगुलर आज पहिलोचोटि भने फर्स्ट टाइम भनेर लेखिदिनु होला आउनुहोस् दर्शक महानुभाव आजका महत्वपूर्ण समाचार सुरु गरौँ प्रधानमन्त्री शेरबहादुर देउबाको पिसिआर रिपोर्ट नेगेटिभ आएको प्रसङ्गबाट प्रधानमन्त्री शेरबहादुर देउवाको पिसिआर रिपोर्ट नेगेटिभ आएको छ सोमबार गरिएको पिसिआर परीक्षणमा प्रधानमन्त्री देउवाको रिपोर्ट नेगेटिभ आएको उहाँको सचिवालयले जनाएको छ प्रधानमन्त्री सहितको पाँच दलीय समन्वय समितिको बैठकमा सहभागी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्डलाई कोरोना संक्रमण पुष्टि भएपछि प्रधानमन्त्री देउवाले पनि परीक्षण गराउनु भएको थियो पछिल्लो चौबिस घन्टामा नेपालमा थप एक हजार चार सय छयालिस जनामा कोरोना भाइरस कोभिड नाइन्टिनको संक्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आठ हजार नौ सय पैँसठी जनाको पिसिआर परीक्षण गर्दा एक हजार तिन सय सन्ताउन्नजना र दुई हजार चार सय चौसठी एन्टिजेन परीक्षण गर्दा जना गरी एक हजार चार सय छयालिस जनामा संक्रमण पुष्टि भएको हो गएको चौबिस घन्टामा जनाको मृत्यु भएको छ भने दुई सय पचपन्नजना सङ्क्रमण मुक्त भएका छन् सोमबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या नौ लाख एकतिस हजार पाँच चार सय पचास पुगेको छ योसँगै नेपालमा मृत्यु हुनेको सङ्ख्या एघार हजार छ सय छ पुगेको छ भने आठ लाख चौध हजार चार सय पचासीजना सङ्क्रमण मुक्त भएका छन् मन्त्रालयका अनुसार हाल देशभर सक्रिय सङ्क्रमितको सङ्ख्या सात हजार आठ सय पचपन्नजना रहेका छन् जसमध्ये सात हजार दुई सय पैँतालिसजना होम आइसोलेसनमा छन् भने छ सय दसजना संस्थागत आइसोलेसनमा छन् कोरोनाका बिरामीमध्ये सडसठीजना आइसियु र सोह्रजना भेन्टिलेटरमा उपचाररत रहेका छन् यस्तै काठमाडौँ उपत्यकामा थप आठ सय छ कोरोना संक्रमण देखिएको छ मन्त्रालयका अनुसार काठमाडौँमा छ सय पचहत्तर ललितपुरमा एक सय छत्तिस र भक्तपुरमा पैँसठी जनामा संक्रमण पुष्टि भएको जनाइएको छ स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँ उपत्यका बाहेक सोमबार सबैभन्दा धेरै मोरङमा जना कास्कीमा जना चितवनमा पैँतालिस रूपन्देहीमा जनामा कोरोना संक्रमण देखिएको जनाइएको छ सरकारले माघको सात गतिदेखि सार्वजनिक सेवा लिनका लागि खोप कार्ड अनिवार्य पेश गर्नुपर्ने निर्णय गरेको छ कोभिड नाइन्टिन सङ्कट व्यवस्थापन समन्वय केन्द्रको सिफारिसलाई गृह मन्त्रालयले स्वीकृत गरेको हो गृह मन्त्री स्तरीय सो निर्णयसँगै अब माघको सात गतिदेखि सरकारी तथा सार्वजनिक सेवा लिनका लागि कोभिड विरुद्धको खोप लगाएको कार्ड अनिवार्य रूपमा पेस गर्नुपर्नेछ सो निर्णय कार्यान्वयनका लागि गृह मन्त्रालयले सुरक्षा निकाय र देशभरका जिल्ला प्रशासन कार्यालयहरूलाई सर्कुलर गरेको छ यसै गरी पच्चिसजना बढी भेला हुन पनि रोक लगाइएको छ कोरोना संक्रमितको संख्या दिनदिनै बढ्दै गएपछि नेपाल आउने यात्रुहरूलाई समेत कडाई गरिने भएको छ गृह मन्त्रालयले जारी गरेको नयाँ निर्देशन अनुसार नेपाल प्रवेश गर्ने यात्रुले पिसिआर परीक्षणको रिपोर्ट नेगेटिभ भएको हुनुपर्नेछ बहत्तर घन्टाभित्र परीक्षण गरेको रिपोर्ट नेगेटिभ भएकाले मात्रै नेपाल प्रवेश गर्न पाउने बताइएको छ यस्तै पूर्ण खोप लगाएका यात्रुले मात्र वायु सेवाको बोर्डिङ पास जारी गर्न अध्यागमन विभागलाई मन्त्रालयले निर्देशन दिएको छ यसै दक्षिण अफ्रिका लगायतका देशबाट नेपाल आउने यात्रुलाई क्वारेन्टिन आइसोलेसनको व्यवस्था लागू गर्न समेत गृह मन्त्रालयले निर्देशन दिएको छ यस्तै विभागले ट्राभल एडभाइजरी जारी गर्दा गृह संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र परराष्ट्र मन्त्रालयसँग समन्वय गर्न पनि भनेको छ कोभिड नाइन्टिन संक्रमण रोकथाम नियन्त्रण र उपचारका लागि नियुक्त भएका स्वास्थ्य कर्मी तथा कर्मचारीहरूको करार अवधि थप्ने तयारी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेको छ विभिन्न अस्पतालमा करारमा नियुक्त भएका चिकित्सक नर्स र प्रयोगशालाका कर्मचारीहरूको करार अवधि थप गर्ने तयारीमा मन्त्रालय लागेको हो मन्त्रालय स्रोतका अनुसार चैत मसान्तसम्मका लागि स्वास्थ्य जनशक्तिको करार अवधि थप गर्न लागि छ कोरोना नयाँ कोरोना भेरिएन्ट ओमिक्रोनको जोखिम बढ्दै गएपछि मन्त्रालय मातहतका स्वास्थ्य संस्थामा आवश्यक पुस्तकता अनुसार करारमा जनशक्ति थप गर्न समेत लागेको बताइएको छ यसभन्दा अगाडि नियुक्त भएका स्वास्थ्य कर्मीको करार अवधि पुसम्म थप गरिएको थियो काठमाडौँ र ललितपुरका बाह्र वर्षदेखि सत्र वर्ष उमेर समूहका बालबालिकालाई आजदेखि कोभिड नाइन्टिन विरुद्धको खोप दिइने भएको छ स्वास्थ्य अधिकारीहरूका अनुसार बालबालिकाहरूले विद्यालयमा नै गएर फाइजर खोप लगाउन सक्नेछन् जिल्ला स्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख शम्भू का अनुसार काठमाडौँ जिल्लाका करिब दुई लाख सत्तरी हजार विद्यार्थीलाई खोप लगाउने लक्ष्य रहेको बताइएको छ विद्यालयबाट प्राप्त सङ्ख्याभन्दा दस प्रतिशत बालबालिकालाई थप अपेक्षा स्वास्थ्य कार्यालयले गरेको जनाइएको छ दर्शक महानुभाव काठमाडौँ र ललितपुरका बालबालिकालाई आजदेखि कोरोनाको खोप लगाइँदैछ कृपया तपाईँले यो भिडियोलाई एउटा सक्दो सेयर गर्नुहोला सबै नेपालीहरू माझ पुर्याउनुहोला ताकि काठमाडौँ र ललितपुरका बालबालिकालाई कोरोना खोप लगाउने यो समाचार सबै अभिभावकहरू माझ पुगोस् र ती बालबालिकाहरूले खोप पाउन् त्यस कारण यो भिडियोलाई सक्दो सेयर गर्नुहोला जनस्वास्थ्यविद डाक्टर सुन्दरमणि दीक्षितले नेपालमा कोरोना भाइरस ओमिक्रोनको नयाँ भेरिएन्ट फैलिनुमा राजनैतिक दलहरू दोषी भएको बताउनु भएको छ दलहरूले महाधिवेशन गर्दा संक्रमण फैलिएको उहाँको भनाइ छ काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै डाक्टर दीक्षितले सरकारले अग्रिम जानकारी हुँदा पनि राजनैतिक दलहरूलाई महाधिवेशन गर्न दिएकाले कोरोना सङ्क्रमण फैलिएको बताउनुभयो दलहरूले कोरोना सङ्क्रमणलाई गम्भीर रूपमा नलिएकाले भयावह अवस्था आइसकेको डाक्टर दीक्षितको भनाइरहेको छ दर्शक महानुभाव यसप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला सरकारले स्तनपान गराइरहेका र गर्भवती महिलाहरूलाई कोरोना विरुद्धको खोप ढुक्क भएर लगाउन आग्रह गरेको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्तनपान गराइरहेका र गर्भवती महिलालाई भ्रममा नपरिकन बिना सङ्कोच खोप लगाउन आग्रह गरेको हो स्तनपान गराइरहेका महिलाले खोप लगाएमा आमा र बच्चा दुवैलाई सुरक्षा प्रदान गर्ने स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताउनु भएको छ कोभिड नाइन्टिन सङ्कट व्यवस्थापन समन्वय केन्द्र सिसिएमसीले सार्वजनिक ठाउँमा कोरोनाको खोप कार्ड अनिवार्य गर्ने निर्णय गरेसँगै अब कार्ड खोज्नुपर्ने अवस्था आएको छ र अब कोरोनाको को खोप लगाउन धेरै मानिसहरू कोरोनाको खोप केन्द्रमा पुगेका छन् भिड देखिएको छ झन्डै एक वर्ष अघि नै खोप लगाइसकेका र विदेश आउजाउ गरिरहनु नपर्नेहरूका लागि नेपालमा यसअघि खोप कार्ड देखाइरहनु पर्ने आवश्यकता थिएन जसले गर्दा धेरैको खोप कार्ड हराउने वा नासिने समस्या देखिएको छ तर अहिले सिसिएमसिसीले एक्कासी खोप कार्ड अत्यावश्यक गराएपछि खोप लगाएकाहरू के गर्ने भन्ने दुविधामा देखिएका छन् खोप कार्ड हराएकाहरूलाई पुनः बनाइदिने व्यवस्था छ त भन्ने विषयवस्तुमा टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका सूचना अधिकारी नवराज गौतमले कोरोना खोप लगाएको कार्ड हराएको छ भने जुन जिल्लामा खोप लगाएको हो सोही जिल्लाको स्वास्थ्य कार्यालयमा गएर कोरोना खोप लगाउन सकिने बताउनु भएको छ कोरोना खोप लगाएको रेकर्ड सम्बन्धित जिल्ला स्वास्थ्य कार्यालयमा बुझाइने भएकाले सम्बन्धित जिल्लामै गएर नयाँ कार्ड बनाउनु पर्ने पनि उहाँले बताउनु भयो हुन त खोप कार्ड भन्दा पनि कार्डको फोटोलाई अनिवार्य गरिएको छ त्यसैले कार्ड हराएको भए पनि खोप कार्डको फोटो देखाएर पनि सार्वजनिक सेवा लिन सकिन्छ तर नयाँ कार्ड नै बनाउनु पर्ने अवस्था भएमा जिल्ला स्वास्थ्य कार्यालयमा सम्पर्क गर्नुपर्ने गौतमले बताउनु भयो cosa प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ सरकार र सत्तारूढ़ गठबन्धनले स्थानीय तहको निर्वाचन हुन नदिने षड्यन्त्र गरिरहेको आरोप लगाउनु भएको छ आगामी फागुन महिनाभित्र स्थानीय तहको निर्वाचन सम्पन्न गराउनु पर्ने भए पनि सरकार स्थानीय तहलाई जनप्रतिनिधिविहीन बनाउने षड्यन्त्रमा लागेको उहाँले दावी गर्नुभएको छ अध्यक्ष ओलीले विकास र समृद्धिको अभियानलाई तीव्रता दिएपछि देशी विदेशी प्रतिक्रियावादीहरूले आफू नेतृत्वको सरकार हटाएको पनि बताउनु भएको छ नेकपा एकीकृत समाजवादीले भारतले लिपुलेक क्षेत्रमा गरेको सडक विस्तारप्रति आपत्ति जनाएको छ विदेश विभाग प्रमुख झलनाथ खनालले विज्ञप्ति जारी गरी भारतले नेपाली भूमिमा लिपुलेक क्षेत्रमा अवैधानिक रूपमा बनाएको सडक फराकिलो बनाउन लागेकोमा आपत्ति जनाउनुभयो एकीकृत समाजवादीले लिपुलेक क्षेत्रमा भइरहेको सडक विस्तारको कामलाई रोक्न माग गरेको छ त्यस्तै नेपाल सरकारलाई पनि आफ्नो भूमि संरक्षणका लागि उपयुक्त कदम चाल्न आग्रह गरिएको छ संघीय संसद प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले जनताको साथ र सहयोगका कारण आफू अडानमा कायम रहेको बताउनु भएको छ सभामुख सापकोटाले जनताको साथ र सहयोगमा आफैले कल्पना नगरेको अडान लिइरहेको बताउनु भएको छ सभामुख सापकोटाले यो देशमा सबै असल हुँ भन्ठान्छन् सबैले राम्रो काम गर्छु भन्ठान्छन् राम्रो काम गर्छु भनेर इच्छा गरेर मात्र हुँदैन त्यसका लागि असाधारण खालको दृढता चाहिन्छ फाँसीमा लड्किन तयार पनि हुन सक्नुपर्छ सबै कुरा त्याग्नुपर्छ उहाँको भनाइ छ मलाई नेपाली जनताको साथ प्राप्त छ जनता नेपाली जनताप्रति ऋणी छु नेपाली जनताप्रति म श्रद्धाले शिर झुकाउँछु उहाँले भन्नुभयो म तपाईँहरूका अगाडि उभिएर प्रतिज्ञा गर्छु कि जिन्दगीको अन्तिम घडीसम्म म जहाँ रहन्छु जुन पदमा रहँ वा नरहँ नेपाली जनताका लागि लडिरहनेछु देशभक्ति र सदाचारमा कहिले सम्झौता गर्दिनँ उहाँको भनाइ छ सभामुख सापकोटाले दुई हजार बैसठी सालको चैतको चौध गते जिल्लाकै ठोक पार्कमा हात पेट र तिघरामा तिन गोली लागेर पनि आफू बाँचेको स्मरण गर्दै म बाँचेको छु किनभने जनताका लागि बाँचेको छु देशका लागि बाँचेको छु भन्नुभएको छ आफ्नो मूल्य मान्यता आदर्श देशभक्ति र सदाचारमा कुनै सम्झौता नगर्ने उहाँले बताउनुभयो भारतका देशभक्त शहीद भगत सिंहको स्मरण गर्दै उहाँले आफू जिन्दगीको अन्तिम घडीसम्म उभिरहने पनि बताउनु भएको छ जनताको साथ र सहयोगले आफ्नो अडानमा आफू कायम रहेको सभामुख सापकोटाक्यो भनाइप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला आज पुसको सत्ताइस गते अर्थात् पृथ्वी जयन्ती आज तिन सय पृथ्वी जयन्ती मनाइँदैछ साथै आज राष्ट्रिय एकता दिवस पनि मनाइँदैछ पृथ्वी जयन्तीको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्नुहुँदैछ सिंहदरबारको मूल गेट अगाडि रहेको पृथ्वीनारायणको शालिगमा पूर्व राजा शाहले माल्यार्पण गर्ने कार्यक्रम रहेको उहाँका सम्वाद सचिव फणिराज पाठकले जानकारी दिनुभएको छ पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसका रूपमा मनाउन सरकारलाई विभिन्न राजनीतिक पार्टीहरूले पनि पछिल्लो समय दबाब दिँदै आइरहेका छन् यसैबीच पूर्व राजा ज्ञानेन्द्र शाहले राष्ट्रको कीर्ति जनताको सुख बाहेक प्रजातन्त्रको अर्को लक्ष्य हुन नसक्ने बताउनु भएको छ पृथ्वी जयन्तीको पूर्व सन्ध्यामा शुभकामना सन्देश जारी गर्दै पूर्व राजा शाहले प्रणाली केवल साधन हुन् भन्नुभएको छ जन इच्छा र प्रगतिसँग सरोकार नराख्ने प्रणालीमा नाम गणतन्त्र जनवाद लोकतन्त्र गणतन्त्र जनगणतन्त्र जेसुकै चयन गरिउन् यसले राष्ट्रहित र जनसेवाको चरित्र धारण गरेको छैन भने त्यो निर्थक स्थावित हुनेछ शाहले भन्नुभएको छ शा। साधन परिवर्तनलाई नै महान उपलब्धिका रूपमा वर्णन गर्ने प्रयास हुँदै आएको भन्दै उहाँले असन्तुष्टि जनाउनु भएको छ शाहले हाम्रो भूगोल माटो र पन आफ्नै धर्म संस्कृति एवं गतिविधि नै प्यारो र राम्रो लाग्ने पनि बताउनु भएको छ दर्शक महानुभाव पूर्व राजा ज्ञानेन्द्र शाहको यो भनाइप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धी कम्पनीको इजाजत रोकेको भन्दै संसदीय समितिले वाणिज्य सचिवलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकले वाणिज्य सचिव दिनेश भट्टराईलाई पाँच दिनभित्र जवाब पेश गर्न भन्दै स्पष्टीकरण सोध्ने निर्णय गरेको हो अहिले वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धी कारोबारलाई कानुनी मान्यता दिए पनि कार्यविधि नबनेको वाहनामा सचिव भट्टराईले नियतवश इजाजत नदिएको समितिले निष्कर्ष निकालेको छ ज्य सचिवले नियत नै राखेर इजाजत रोकेको समिति सदस्य प्रेम रसाइलीले बताउनुभयो नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनमा चमेना गृह सञ्चालन गरिरहेको कम्पनीले तिन वर्षदेखि भाडा नतिरेको पाइएको छ बेइजिङ डक होम नामक कम्पनीले पछिल्लो तिन वर्ष यता भाडा नतिरेको सङ्घीय संसद रहेको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र विकास समितिले जनाएको छ समितिका कार्यकारी निर्देशक विद्रोह दाहालका अनुसार सो कम्पनीले मासिक छ लाख रुपैयाँ तिर्ने गरी सम्झौता गरे पनि भाडा तिरेको छैन व्यवसायी चण्डीराज ढकालको सो कम्पनीले सम्मेलन केन्द्रको स्थापना कालदेखि नै चमेना गृह भाडामा लिएको थियो यातायात व्यवस्था विभागले आगामी माघदेखि सवारी साधन नवीकरणमा इम्बोस्ट नम्बर प्लेट अनिवार्य गर्ने भएको छ सबै किसिमका सवारी साधनमा इम्बोस्ट नम्बर प्लेट अनिवार्य गर्दै जाने योजना अनुसार नवीकरण गरिने सवारी साधनमा लागू गर्न लागि विभागका प्रवक्ता डाक्टर लोकनाथ भुसालले बताउनुभयो विभागले गत मक्सरदेखि नयाँ दर्ता हुने सवारी साधनमा इम्बोस्ट नम्बर प्लेट जडान अनिवार्य गरेको थियो उहाँका अनुसार विभिन्न स्थानमा इम्बोस्ट नम्बर प्लेट भए नभएको हेर्न गेट बनाउने काम अगाडि बढाइनेछ नवीकरण हुने सवारी साधनमा अनिवार्य जडानका लागि तयारी अगाडि बढाइएको प्रवक्ता भुस्तालले बताउनु भयो कम्पनीले प्लेट छापेर यातायात व्यवस्था कार्यालयमा पठाइरहेको छ उहाँका अनुसार अबको एक वर्षभित्रमा सबै सवारी साधनमा जडान गरिसक्ने योजना रहेको छ रामेछापमा बाल यौन दुराचारको आरोपमा एक शिक्षकलाई प्रहरीले पक्राउ गरेको छ जिल्ला प्रहरी कार्यालय रामेछापका अनुसार आफ्नै विद्यार्थीलाई जबरजस्ती कराउने गर्ने उद्देश्यले यौन दुराचारको आरोपमा सप्तरीको बलन बेहाल गाउँपालिका वडा नम्बर दुई चण्डीघर भएका अडतिस वर्षीय शिक्षक दिनेश कुमार गुप्तालाई पक्राउ गरिएको हो उनलाई मन्थली नगरपालिका एघार गेलु बजारबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय रामेछापका सूचना अधिकारी श्रीशङ्कर श्रेष्ठले बताउनु भएको छ अर्थमन्त्री जनार्दन शर्माले कोरोना भाइरसको नयाँ भेरिएन्ट तीव्र रूपमा फैलिए पनि अब लकडाउनको बाटो अपनाउन नहुने बताउनु भएको छ काठमाडौँमा बैङ्क तथा वित्तीय परिसंघ नेपाल सिभिफिनको दोस्रो वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले फेरि लकडाउन हुन्छ कि भन्ने आशंका कतिपयमा का छ अब लकडाउनको बाटो अपनाउनु हुँदैन फेरि लकडाउनको बाटो अपनायो भने हाम्रो अर्थतन्त्रले ठेग्न सक्दैन उहाँको भनाइ छ अर्थमन्त्री शर्माले बैङ्क तथा वित्तीय संस्थालाई सङ्कटका बेला बढी नाफामुखी हुने प्रवृत्ति त्याग्नुपर्ने सुझाव दिनुभयो ब्याङ्क तथा वित्तीय संस्थाले गरेको माग बमोजिम तीस प्रतिशत करबाट केही घटाउन सकिने पनि उहाँले बताउनुभयो उहाँले मुलुकको गार्हस्थ उत्पादनमा बैङ्क तथा वित्तीय क्षेत्रको ठूलो योगदान रहेको भन्दै सङ्कटका बेला सरकार निजी क्षेत्र लगायतले एक अर्कालाई सहयोग गर्नुपर्नेमा जोड़ दिनुभएको छ साताको दोस्रो दिन पनि सेयर बजार सकारात्मक दिशामा देखिएको छ तर आइतबारको जस्तो उच्च अङ्कले भने वृद्धि हुन सकेन दिनभर तीव्र उतार चढाव देखिएको बजार मध्याहतिर अट्ठाइस सय अङ्कमाथि पुगेको थियो अठाइस माथि पुगेर फर्किएको नेउसे परिसूचक कारोबार बन्द हुँदा उन्नाइस अङ्कले बढेर सत्ताइस सय अङ्कमा पुगेर बन्द भएको छ आइतबार अधिकांश कम्पनीहरूको सेयर मूल्य बढे पनि सोमबार भने बढ्ने र घट्ने कम्पनीहरू लगभग बराबरी जस्तै छन् कारोबार रकम भने सात अर्ब बाह्र करोड नाघेको छ सोमबार धेरै सेयर मूल्य बढ्नेमा हाइड्रो कम्पनीहरू अग्रपङ्क्तिमा देखिएका छन् धेरै सेयर मूल्य बढ्नेमा मध्य भुटेको जलविद्युत आयोजना देखिएको छ यसको सेयर मूल्य दस प्रतिशतले बढेर दुई सय पचासी रुपियाँमा पुगेको छ यसै गरी युनियन हाइड्रोको सेयर मूल्य नौ दशमलव नौ नौ प्रतिशतले बढेर दुई सय पचासी रुपैयाँ तिस पैसा कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको नौ दशमलव नौ आठ प्रतिशतले बढेर पचपन्न रुपैयाँ पुगेको छ यसै गरी खानेखोला हाइड्रो पावरको आठ प्रतिशतले बढेर तिन सय तिस रुपियाँ पुगेको छ भने हिमालय ऊर्जा विकास कम्पनीको आठ प्रतिशतले बढेर चार सय अन्ठानब्बे रुपैयाँ गोर्खाज फाइनेन्सको सात प्रतिशतले बढेर आठ सय उन्तिस रुपियाँ जलविद्युतको करिब सात प्रतिशतले बढेर एक हजार चालिस रुपियाँ नेसनल लाइफको पनि करिब सात प्रतिशतले बढेर एक हजार जोशी हाइड्रोपावर कम्पनीको सेयर मूल्य छ दशमलव पाँच आठ प्रतिशतले बढेर तिन सय चालिस रुपियाँ पुगेको छ भने एनएमबी म्युचुअल फन्डको सेयर मूल्य छ प्रतिशतले बढेर बाह्र रुपियाँ सन्तानब्बे पैसा पुगेको जना

कोभिड नाइन्टिन सङ्क्रमण बढेपछि नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई सुरक्षाका मापदण्ड पालनामा कडाई गर्न निर्देशन दिएको छ ब्याङ्कहरूलाई चारबुन्दी निर्देशन जारी गर्दै राष्ट्र ब्याङ्कले ब्याङ्कका शाखा कार्यालयहरूमा भौतिक दूरी कायम गर्न भनेको छ भने सङ्क्रमण सर्न सक्ने भन्दै एटिएमका ढोकाहरू खुल्ला राख्न निर्देशन दिएको छ राष्ट्र ब्याङ्कले सभा समारोह वा सेमिनार गर्दा सकेसम्म भर्चुअल माध्यमबाट सम्पन्न गराउन समेत भनेको छ सेनिटाइजर तथा मास्क अनिवार्य गरेर उच्च सावधानीका साथ सेवा उपलब्ध गराउन ब्याङ्कहरूलाई भनिएको छ कोरोना संक्रमणको त्रास फैल लिएपछि सरकारले विद्यालय माघको पन्ध्र गतेसम्म बन्द गर्ने निर्णय गरेको छ भने पच्चिसजनाभन्दा बढी भेला हुन नपाउने निर्णय नै गरेको छ जिल्ला प्रशासन कार्यालय चितवनले चितवनमा हुने मेला महोत्सव बन्द गर्ने निर्णय गरेको छ सर्वपक्षीय बैठकले चितवनमा हुने मेला महोत्सव बन्द गर्ने निर्णय गरेको चितवनका प्रमुख जिल्ला अधिकारी आसमान तामाङले बताउनुभयो उहाँका अनुसार बैठकले कोरोना संक्रमण बढ्न थालेपछि चितवनमा भइरहेका र हुने तयारीमा रहेका सबै सबै महोत्सव बन्द गर्ने निर्णय गरेको बताइएको छ यस्तै पुष्पच्चिस गतेबाट सुरु भएको चितवन महोत्सवलाई व्यवस्थापनको तयारी गर्न दुई दिनको समय दिने निर्णय गरेको उहाँले बताउनुभयो चितवन महोत्सव उन्तिस गतिदेखि पूर्ण रूपमा बन्द हुनेछ त्यस्तै पु सत्ताइस गतिदेखि सुरु हुने रत्नगर महोत्सव खैरहनीमा हुने खिचरा महोत्सव र देवघाटमा हुने माघे सङ्क्रान्ति मेला बन्द गर्न सर्वपक्षीय बैठकले निर्णय गरेको छ यता स्वास्थ्य कार्यालय चितवनका अनुसार चितवनमा शून्यमा झरेको संक्रमण दर आठ प्रतिशतले बढेको देखिएको छ यसैबीच युनाइटेड क्लब पोखराको आयोजनामा पुसको अठाइस गतिदेखि माघको नौ गतिसम्म सञ्चालन गर्ने भनिएको एघारौँ संस्करणको पोखरा महोत्सव अहिलेलाई स्थगित गरिएको छ सरकारले सार्वजनिक स्थलमा पच्चिसजना भन्दा बढी भेला हुन रोक लगाएपछि स्वास्थ्य सुरक्षालाई मध्यनजर गर्दै क्लबले अर्को सूचना नाइन्जेलसम्मका लागि स्थगित गरेको प्रेस विज्ञप्ति मार्फत जानकारी गराएको छ समय अनुकूल भएपछि महोत्सव सञ्चालन गर्ने पनि क्लबका अध्यक्ष तथा महोत्सवका संयोजक राजु श्रेष्ठद्वारा जारी विज्ञप्तिमा भनिएको छ गत हप्ता भएको हिंसात्मक झडपपछि काजकिस्तानको जनजीवन सामान्य अवस्थातर्फ फर्कन लागेको छ काजकिस्तानको पूर्व राजधानी समेत रहेको अलमाटीमा बुधबारदेखि बन्द भएको इन्टरनेट तथा टेलिफोन सेवा पुनः सञ्चालन भएको छ पाँच दिनसम्म बन्द गरिएको इन्टरनेट सेवा सोमबार पुनः सञ्चालन गरिएको टिआरटी वर्ल्डले जनाएको छ त्यस्तै हिंसाबाट सबैभन्दा प्रभावित बनेको उक्त सहरमा सार्वजनिक सवारी समेत गुड्न थालेका छन् यसबाहेक सुपरमार्केटहरू खोल्न थालेको स्थानीय सैनिक अधिकारीले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ सैदी स्मार क्याडिभिजन लिग फुटबलमा सोमबार भएको खेलमा नेपाल पुलिस क्लब र ब्रिगेड बोइजले बराबरी खेलेका छन् काठमाडौँको त्रिपुरेश्वरमा रहेको दशरथ रथ रङ्गशालामा भएको खेलमा पुलिस र ब्रिगेडले एक एक गोलको बराबरी खेलेका हुन् खेलको दोस्रो मिनटमा नै रोशन राणा मगरले गोल गरी ब्रिगेडलाई अग्रता दिलाएका थिए तर ब्रिगेडले अग्रता जोगाउन सकेन खेलको चौथो मिनटमा नै पुलिसका बुद्ध तामाङले बराबरी गोल फर्काए यो बराबरीसँगै पुलिसले आठ खेलमा सात अङ्क जोडेको छ पुलिस तालिकाको एघारौँ स्थानमा रहेको छ ब्रिगेड आठ खेलमा छ अङ्कसहित बाह्रौँ स्थानमा छ ब्रिगेड र पुलिसको खेलसँगै ए डिभिजन लिगमा आठौँ चरणका खेल सकिएका छन् नवौं चरणको खेल तिस गते शुक्रबार शुरू होने जनाइ र समाचारको अन्तिममा हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारी आजको हेल्थ टिप्समा हामीले मृगौला बिग्रिने कारण र जोगाउने उपायको विषयमा जानकारी दिँदैछौँ हामीलाई अन्तिम समय हेर्नुहोला प्रत्येक मानिसको शरीरमा मेरुदण्डको दुईतर्फको मध्य भागमा करङको ठिक मुनि दुईवटा सिमी आकारको अङ्गहरू हुन्छ यिनै अङ्गलाई मृगौला भनिन्छ मृगौलाले चौबिस घन्टामा करिब दुई सय लिटर रगत छान्ने काम गर्छ यस प्रक्रियाबाट रगतमा भएका विकार वस्तु हटाउनुका साथै अत्याधिक पानीलाई पिसाबको माध्यमबाट बाहिर निकाली शरीरमा पानीको मात्रामा सन्तुलन कायम गर्दछ यही महत्त्वपूर्ण अङ्गमा देखिने रोगलाई नै मृगौला रोग भनेर चिन्न मृगौला महत्त्वपूर्ण अङ्ग हो भन्ने कुरा तब मात्र थाहा हुन्छ जब मृगौला बिग्रन्छ जब मृगौलामा रोग लाग्छ मृगौला बिग्रिएपछि सातामा दुईदेखि तीन पटक नियमित डायलासिस गरेर रगत सफा गर्नुपर्ने अवस्था आउँछ कि भने आफन्तको मृगौला प्रत्यारोपण गर्नुपर्ने हुन्छ नेपालमा मृगौलाका बिरामीलाई डायलासिस सेवाको सरकारले निशुल्क गरेको छ तर डायलासिस सेवा लिन अस्पताल पुग्न तथा अन्य औषधि सेवन नियम गर्न धेरै खर्च गर्नुपर्ने हुन्छ स्वास्थ्य परीक्षण नगरी सुरुवाती चरणमा मृगौला बिग्रिएको थाहा हुँदैन अस्सी प्रतिशत मृगौला बिग्रिएपछि मात्र बिरामीमा लक्षणहरू देखिन थाल्छ त्यसैले समय समयमा मृगौला परीक्षण मृगौला परीक्षण गराउनु पर्दछ मृगौला बिग्रिसकेपछि दुःख भोग्नुभन्दा मृगौला रोग लाग्नै नदिन सचेत हुनुपर्दछ त्यसो त मृगौला बिग्रिने कारण के हो त उच्च रक्तचाप मधुमेह मृगौलामा हुने नेफ्राइटिस मृगौलामा सङ्क्रमण भएमा मृगौलामा पत्थरी भएमा प्रोटेस्टको समस्या भएर पिसाब रोकिने समस्या भएमा पाठेघर खस्ने समस्याले पिसाब रोकिएमा र जथाभावी रूपमा औषधि सेवन गर्दा मृगौला बिग्रिने समस्या हुन सक्छ त्यसो त मृगौला स्वास्थ्य छ वा छैन भन्ने कसरी थाहा पाउन सकिन्छ त पिसाबमा प्रोटिन गएको छैन भने मृगौला सम्बन्धी रोग लागेको हुन सक्छ त्यसैले पिसाब सम्बन्धी समस्या छ भने मृगौला रोग विशेषज्ञसँग परामर्श लिनुपर्छ मृगौलामा खराबी छ वा छैन भनेर रगतमा क्रियाटिनिनको क्रियाटिनिनको मात्रा परीक्षण गर्न सकिन्छ यदि रगतमा क्रियाटिनिनको मात्रा बढेको छ भने मृगौला बिग्रिन सुरु भएको सङ्केत हुनसक्छ त्यस्तै अल्ट्रासाउन्ड तथा भिडियो एक्सरे गरेर पनि मृगौला बिग्रिएको छ छैन अथवा पत्थरी वा फोका आएको छ वा छैन वा शरीरमा दुवै मृगौला छ वा छैन लगायतका कुराहरू पत्ता लगाउन सकिन्छ त्यसैले वर्षमा एकपटक परीक्षण गरेर मृगौला स्वस्थ छ वा छैन भनेर पत्ता लगाउनुपर्छ समय समयमा स्वास्थ्य परीक्षण गराउँदा मृगौलामा समस्या भएको समयमै पत्ता लगाउन सकिन्छ र समयमै उपचार गर्दा मृगौला जोगाउन सकिन्छ त्यसो त मृगौला बिग्रनै नदिन के गर्ने त बिहान उठ्ने बित्तिकै पानी पिउने एक दिनमा तिन लिटरसम्म पिसाब लाग्ने गरी पानी खानुपर्छ हरेक दिन दस हजार पाइला हिँड्नुपर्छ समयमा सुत्ने बानी गर्नुपर्छ बिहान समयमै उठ्ने बानी गर्नुपर्छ धेरै गुलियो तथा गुलियो पदार्थहरू नखाने मासु धेरै नखाने उमेर बढ्दै गएपछि मासु नखाने उमेर बढ्दै गएपछि दुध दही कम खाने मैदाका परिकारहरू सकेसम्म नखाने वा कम खाने दाल भात तरकारी तथा साग सब्जी खाने खाना खाने तथा खाजा खाने समय रुटिन हुनुपर्छ परिवारमा कसैलाई मृगौला सम्बन्धी रोग छ भने मृगौला परीक्षण गर्नुपर्छ र आफ्नो उचाइ अनुसार शरीरको तौल मेन्टेन गर्नुपर्छ आज हामीले यहाँहरूलाई मृगौला बिग्रिने कारण र जोगाउने उपायको विषयमा जानकारी दिउँ तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि सबै नेपालीमाझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोला हवस् त दर्शक महानुभाव आजका महत्वपूर्ण समाचार अनि हेल्थ टिप्स स्वास्थ्यसँग सम्बन्धित जानकारी यति नै हामीले प्रस्तुत गरेका समाचार अनि स्वास्थ्यसँग सम्बन्धित जानकारीप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला दर्शक मानुभयो पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेलायकनलाई क्लिक गर्नुहोला पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ तपाईँ समाचारपाती डट कम हेर्दै गर्नुहोस् नमस्कार